नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संविधान मास्न खोज्नेहरू अझै पनि माओवादी अध्यक्ष दाबी। गणतन्त्र समाज आनुपातिक प्रणाली संकटमा रहेको भनाई। पाँच दलीय गठबन्धनले स्थानीय चुनाव सार्ने षड्यन्त्र रचेको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी र नेकपा एस कांग्रेसको पुच्छर भएको टिप्पणी। कोरोना विरुद्धको खोप पर्याप्त भए पनि लगाउने घटे। खोप थुपारेर राख्नुको सट्टा घर दैलो अभियान सञ्चालन गर्न विज्ञको सुझाव। पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ चयन। देशभर आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री इमरान खानको चेतावनी। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया क्षेत्रीय छनौट 2022 को जुनमा मलेसियामा हुने। नेपाल लगायत 8 राष्ट्र सहभागी हुने। माथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अझै पनि संघीय लोकतन्त्र आनुपातिक संविधान आज शहरी विकास मन्त्रालय आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने विषय महत्त्वका साथ उठाउनु पर्ने बताउनु भयो। अध्यक्ष दाहालले अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज र डिजिटलाइजेसनको प्रभावले विकासको मझेलमा पारेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक रहेको बताउनु भयो। 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ, डिजिटलाइज्ड पनि छ। डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ, त्यसले नकारात्मक त्यसका प्रभावहरू के छन्, सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। पक्कै पनि ग्लोबलाइजेसन र डिजिटलाइजेसनको बाट हामीले अधिकतम फाइदा लिन सक्ने कुरामा हामी छैन भन्ने कुरा त प्रष्टै छ, तर हामी कसैको अन्धानुकरण र यान्त्रिक ढङ्गले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ। अध्यक्ष दाहालले विकास निर्माणका लागि आवश्यक ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गरिनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँका खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनु भएको छ। आज शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन हुन नसक्नु लाजमर्दो विषय भएको बताउनुभयो। काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, पथरबाट फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले जिल्लामा के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि
फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफै देखिरहेको छु। धरानमा त्यहाँ त्यो राम्रो काम गर्नुभएको छ। त्यसले चाहिँ त्यो बसले चलाएको छ, गाडी सँगसँग त्यो ग्यासबाट चल्ने गाडी चलाएको छ। त्यस कारण चाहिँ अहिले बिजुलीको पनि सुधार गर्छ। त्यो फोहोरको थुप्रोलाई व्यवस्थित गरेर सहर सफा राख्ने कार्यक्रमले मद्दत गर्नेछ भन्ने अतिरिक्त त्यसलाई फाइदा पनि नेपालले दिन सक्छन्, खास गरी सहरका बासिन्दाले दिन सक्छन्। त्यसले ध्यान राख्नुपर्छ लाग्छ। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा सहरहरूको व्यवस्थापन गर्न नसकिएको बताउनु भएको छ। नेता खनालले बढ्दो सहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको पनि बताउनुभयो। सम्मानित नेता खनालले अब गाउँ र सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढङ्गको ऐन तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। हामीले विकास गर्न सकिरहेका छैनौँ। सहरीकरणकै सुरुवात कसरी भयो भन्ने हो भने त संसारमा झन्डै 4000देखि 3000 वर्षको बिसीदेखि मेसोपोटेमियाको सभ्यतादेखि सुरु भएको कुरा विशेषज्ञहरू भन्ने गर्छन्। हाम्रै देशमा पनि मैले पूर्वतिर हेर्दाखेरि त्यो मोरङको पूर्वपट्टि एउटा भेडियारी भन्ने ठाउँ छ। त्यो भेडियारी भन्ने ठाउँमा 4 किलोमिटर लामो 4 किलोमिटर चौडा एउटा सिटी पुर्याएर बसेको छ। त्यसलाई हामीले अहिले पनि उत्खनन गरेका छैनौँ। त्यो कुन कालखण्डको सिटी हो? मान्छेहरूले के भन्ने गरेका छन् भने त्यो चाहिँ विराट राजाको दरबार हो त्यो भन्ने गरेका पनि छन्। खनालले नेपालका केही स्थानहरूमा पुराना सहरहरू लुकेर रहेको भन्दै तिनको अनुसन्धान र खोजी आवश्यक रहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको बताउनु भएको छ। गृहमन्त्री खाँडले नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यसले सुरक्षामा थुप्रै जटिलताहरू सिर्जना गरेको बताउनुभयो। गृहमन्त्री खाँडले पछिल्लो समय सहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेको भन्दै सहरीकरणका लागि योजनाबद्ध रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहरको रूप नलिइसकेका बस्तीहरूलाई व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। गृहमन्त्री खाँडले आधुनिक बस्ती आधुनिक सहरीकरणको परिकल्पना गर्दा दुर्गम बस्तीहरूलाई पनि समेट्न जरुरी रहेको बताउनुभयो। महत्त्वपूर्ण अङ्ग बनिसकेका छ र अहिले हाम्रो पुरानो बस्तीहरूका कारणले गर्दाखेरि अब सुरक्षामा पनि थुप्रै जटिलताहरू छन्। नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व हो। नागरिकको जीवन रक्षाका लागि नै समाज, राज्य, राष्ट्र, सरकार बनेको हो। राज्यको सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा हुँदाहुँदै पनि अहिले जुन खालको बस्तीहरू छ यसका कारणले पनि सुरक्षामा जटिलताहरू छन्। अहिले पछिल्लो समयमा जसरी सहरीकरण भइरहेको छ अब सहरीकरणका लागि पनि योजनाबद्ध योजना तर्जुमा नै हामीले अगाडि बढ्नुपर्ने रहेको छ। गृहमन्त्री खाँडले नेपालमा कतिपय जिल्लाका केही स्थानहरूमा अझै पनि सवारी साधनको पहुँच नपुगेको उल्लेख गर्दै ती ठाउँलाई अति दुर्गम स्थानको रूपमा घोषणा गरी राज्यले प्राथमिकताका साथ राखेर विकास गर्न आवश्यक रहेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताएकी छिन्। मन्त्री झाँक्रीले सार्वजनिक जग्गा अतिक्रमण रोक्न ठूलो चुनौती भएको भन्दै चिन्ता व्यक्त गरिन्। साथै उनले सार्वजनिक ठाउँहरू अतिक्रमित
अतिक्रमण र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको बताइन्। एक रिपोर्ट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सार्वजनिक जग्गा अतिक्रमण रोक्नु ठूलो चुनौती भएको बताएकी छिन्। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री झाँक्रीले सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम नरोकिएको भन्दै चिन्ता व्यक्त गरिन्। उनले बसाइसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको बताइन्। मन्त्री झाँक्रीले काठमाडौँमा सार्वजनिक ठाउँहरू अतिक्रमण र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको पनि बताइन्। शहरी विकास धेरै नै क्रस कटिङ इस्यु रहेछ। सेक्युरिटीको पर्सपेक्टिभबाट भनौँ, डिजास्टरको पर्सपेक्टिभबाट भनौँ, आज हामी यति साना गल्लीहरू बनाएका छौँ। इभ्याकुएसन गर्नको लागि कहीँ खुला ठाउँ छैन टुँडीखेल बाहेक। टुँडीखेलमा पनि हामी 9 फिटका ठुल्ठुला रेलिङ लगाएका छौँ कि पब्लिकलाई एक्सेसै छैन। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रो लागि असाध्यै चुनौतीको कुरा छ। सार्वजनिक अतिक्रमण गरेर कहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँ। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको जनसंख्या 66% को हाराहारीमा भए पनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको बताए। उनले हालै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको पनि बताए। सचिव सिंहले बहुआयामिक विषयहरू समेटिएको शहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव भएको पनि बताए। नगरपालिकामा बसोबास गर्नेहरूको जनसंख्या 66% को हाराहारीमा पुगे तापनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न सकेको छैन। भर्खर स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन सकेको छैन। बहुआयामिक विषयहरू समेटिएको शहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव महसुस गरिएको छ। सचिव सिंहले शहरी विकासमा 3 तहका सरकारहरूको भूमिका समेत अस्पष्ट रहेको बताए। उनले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ शहरी नीति, एकीकृत शहरी विकासका लागि शहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको पनि बताए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र शहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री कार्कीले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले आजको युग सूचना र सञ्चारको युग भएको भन्दै यसले संसारलाई मानव जीवनमा कहिल्यै नभएको गतिमा परिवर्तन गरेको र बाँच्ने तरिकालाई असर गरिरहेको बताउनुभयो। मन्त्री कार्कीले समाज विस्तारै अनेकौं सपनाका कारण बस्तीहरू रित्तिँदै गएको र शहरमा बस्ने आकांक्षाले शहरलाई अव्यवस्थित बनाउँदै गएको बताउनुभयो। अनेकौं सपनाले गर्दाखेरि गाउँ र बस्तीहरू रित्तिँदै गएको अवस्था छ र गाउँ र बस्ती एकतर्फ रित्तिँदै गएको छ भनेदेखि अर्कोतर्फ शहरमा बस्ने जुन हाम्रो अभिलाषा छ, आकांक्षाहरू छ, ती आकांक्षाले शहरलाई अव्यवस्थित र अनियन्त्रित बनाउँदै गएको छ। यसले हाम्रो समाजमा गरिबीदेखि लिएर निराशा उत्पन्न हुने किसिमको वातावरणहरू सिर्जना भइराखेको छ। यतातर्फ हामीले ध्यान दिन सकेनौँ भनेदेखि हाम्रो विकास एकाङ्की हुन सक्दछ। मन्त्री कार्कीले अव्यवस्थित शहरीकरणका समस्यालाई समाधान गरेर समाजलाई गरिबीबाट माथि लाने, गाउँलाई सफा, सुन्दर र स्वच्छ बनाउने र शहरलाई पर्यटकको आकर्षण केन्द्र बनाउने कुरामा जोड दिनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाएका छन्। कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैंकले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर गरे। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले यस्तो बताएका हुन्। उनले 40 करोड़ रुपैयाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैंकले छानबिन गर्न पाउने बताए। नेता कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैंकले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर गरे। उनले विलासिताको सामान विदेशी सञ्चित कम भइरहेका बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारवाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारी भएको बताए। नेता कोइरालाले देशको आर्थिक स्थिति कमजोर भइरहेको बेलामा विलासिताका सामान, मरिच, सुपारी, मटर दाना लगायतका सामग्रीहरू आयात गर्ने पर्ने आवश्यकता किन छ भन्ने प्रश्नको उत्तर सरकारले दिनुपर्ने बताए। राष्ट्र बैंकको गभर्नरसित उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, त्यति मात्रै होइन, 40 करोड़ रुपैयाँ विदेशी रकम नेपालमा आउँछ, त्यसको छानबिन रोकिएको हुन्छ। त्यसको छानबिन गर्ने निकाय राष्ट्र बैंक हो कि होइन भन्ने कुरा हो। राष्ट्र बैंकले त अर्डर गर्छन् र विश्वमा जहाँ पनि जुन पनि डेमोक्रेटिक कन्ट्रिजमा राष्ट्र बैंकको गभर्नर र अर्थमन्त्रीको बीचमा खटपट चलिरहेको हुन्छ। कहीँ पनि राम्ररी चलेको हुँदैन, किनभने राष्ट्र बैंकले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गरे। उनले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको दावी गरे। नेता कोइरालाले नेपाल टेलिकमको प्रबन्ध निर्देशक ओम्नी काण्डमा मुछिएको व्यक्ति भएको र विवादित व्यक्तिलाई नियुक्ति गर्नुको कारण सरकारले जनतालाई दिनुपर्ने बताए। अहिले जुन नियुक्तिहरू भएको छ, एम्बेसडर्सको नियुक्ति भएको छ, व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईहरुले हेर्नुपर्ने हुन्छ। समावेशी भयो त त्यो? मलाई त लाग्दैन त्यो समावेशी भयो। 20 जना एम्बेसडर्सहरु नियुक्ति गर्दा समावेशी भएको देखिन्छ। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो। मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे, तपाईहरुले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौं। के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीलाई दिनै पर्ने। नेता कोइरालाले नेपाली कांग्रेस पार्टी लोकतन्त्रवादी भएकाले कम्युनिस्ट पार्टीहरू जस्तो मनलाग्दी भन्न र गर्न नमिल्ने बताए। ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। एक रिपोर्ट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने
षड्यन्त्र गरिरहेको तर्क गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा उनले स्थानीय तहको चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गरे। उनले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोऱ्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिए। स्थानीय तहको निर्वाचन सारे देशको हित विरुद्ध हुने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने बताए। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपाका कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारलाई दबाब दिए। विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अनुचित तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस् आरामसँग। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर बिर्को मात्रै बाँकी रहेको टिप्पणी गरे। अध्यक्ष ओलीले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कांग्रेसको पुच्छरको संज्ञा दिए। पुच्छर भए पनि सिंह भए पनि खासमा कांग्रेस नै भएको अध्यक्ष ओलीको आरोप थियो। उनले कांग्रेसको जिउमा हिँडेको झिंगा र मच्छर धपाउने काममा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा यस लागि परेको दोहोर्याए। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् 2-4 जना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो। जिउमा बसेका मच्छर हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ, अरू केही उपाध्यता छ। यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैंकमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारबाही गरेको भन्दै आपत्ति जनाए। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही चलाएको उनको निष्कर्ष थियो। सुन्नुभयो नि, 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी भागभण्डा, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड। अनि 40 करोड काण्ड दिन मिलेन भनेको 1 कान 2 कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यू पारेर गभर्नरलाई कारबाही। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार भ्रष्टाचार र कमिसनमा लिप्त भएको भन्दै पटक पटक आरोप दोहोर्याए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तह निर्वाचन अब कुनै पनि हालतमा नसर्ने जिकिर गर्नुभएको छ। आज बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता खनालले तोकिएको मितिमै निर्वाचन हुने दावी गर्नुभएको हो। कतिपय नेताहरूले निर्वाचन गर्न सक्ने संकेत गरिरहेका बेला नेता खनालले वैशाख 30 गते नै निर्वाचन हुने जिकिर गर्नुभयो। निर्वाचन सर नसक्ने विषयमा नेताहरूले गरेको संकेतप्रति लक्षित गर्दै खनालले त्यस्ता भनाइमा कुनै तर्क नरहेको प्रश्न पार्नुभयो। 3000 वर्षको बिसीदेखि मेसोपोटेमियाको सभ्यतादेखि सुरु भएको कुरा विशेषज्ञहरू भन्ने गर्छन्। हाम्रै देशमा पनि मैले पूर्वतिर हेर्दाखेरि त्यो मोरङको पूर्वपट्टि एउटा भेडियारी भन्ने ठाउँ छ। त्यो भेडियारी भन्ने ठाउँमा 4 किलोमिटर लामो 4 किलोमिटर चौडा एउटा सिटी पुर्याएर बसेको छ। त्यसलाई हामीले अहिले पनि उत्खनन गरेका छैनौँ। त्यो कुन कालखण्डको सिटी हो? मान्छेहरूले के भन्ने गरेका छन् भने त्यो चाहिँ विराट राजाको दरबार हो त्यो भन्ने गरेका पनि छन्।
अहिले निर्वाचनमा केन्द्रदेखि वडा तहसम्मै तालमेल गर्नुपर्ने आवश्यकता रहेको भन्दै नेता खनालले त्यही आवश्यकताका आधारमा दलहरूले गठबन्धन गरेर चुनावमा होमिएको उल्लेख गर्नुभयो। गाउँपालिका र नगरपालिकामा गठबन्धनका उम्मेद्वार छान्दा केन्द्रले हस्तक्षेप नगर्ने भन्दै उहाँले उपमहानगर र महानगरमा भने केन्द्रबाट उम्मेद्वार टुङ्गो लगाइने जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले मुलुकको अर्थतन्त्रमा खराब लक्षण देखिन थालेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना विरुद्धको खोप पर्याप्त भए पनि लगाउने घटे, खोप थुपारेर राख्नुका सट्टा घर दैलो अभियान सञ्चालन गर्न विज्ञको सुझाव। पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ चयन, देशभर आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री इमरान खानको चेतावनी। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया क्षेत्रीय छनौट 2022 को जुनमा मलेसियामा हुने, नेपाल लगायत 8 राष्ट्र सहभागी हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका नवनियुक्त सदस्य नारायण दाहालले देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताका लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गरिसकेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य दाहालले आफूले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताका लागि भूमिका खेल्ने बताउनु भएको हो। उहाँले नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बजेटको प्रक्रिया नजिकिन लागेको उल्लेख गर्दै बजेटलाई देशको समृद्धिको पक्षमा लगाउन लाग्ने पनि बताउनुभयो। जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ म आफ्नो सम्पूर्ण समय त्यसमै चाहिँ लगाउने कुरामा म दृढ विश्वास छु र त्यो मैले एउटा ढङ्गले अठोट र चाहिँ प्रतिज्ञा पनि गरेको छु। किनभने म पहिले पनि अब 5.5 वर्ष अन्तरिम कालमा पनि म चाहिँ 1.5 वर्ष काम गरेँ। संविधान सभामा पनि अब 4 वर्षको कार्यकाल काम गरेँ। धेरै नौलो त मलाई पक्कै हुँदैन होला, तैपनि फेरि यो विकसित परिस्थिति र राष्ट्रिय सभा त मेरो लागि फेरि आफैमा नयाँ भएको हुनाले केही दिन गरिसकेपछि मुख्यतः अब अहिले फेरि मुखैमा चाहिँ बजेट चाहिँ प्रक्रिया आएको हुनाले त्यसलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा र देशको चाहिँ समृद्धिको पक्षमा आफूले सक्ने योगदान दिने कुरामा चाहिँ मैले चाहिँ निरन्तर लाग्नेछु भन्ने कुरा नै हो। राष्ट्रिय सभा सदस्य दाहालले अहिले पार्टीहरू र आम जनतामा वितृष्णा पैदा हुँदै गएकाले आफ्नो व्यवहारबाट ती धारणाहरूलाई बदल्ने पनि बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। दाहालले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गर्नुभएको हो। नेपाली कांग्रेस पार्टीले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिरेको बताएको छ। 1 महिनासम्म चलेको पार्टीको घर घर जाउँ कांग्रेस जिताउँ अभियानको सम्बन्धमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभियानका क्रममा एमसीसीको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिर्न सफल भएको बताउनु भएको हो। त्यसैगरी अभियानमा नेपाली कांग्रेसले गरेका विकास निर्माणको कामको सम्बन्धमा पनि जनतालाई बुझाएको उहाँले बताउनुभयो। विगतमा कोभिड-19 को बेलामा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारका कारण कोभिडको व्यवस्थापन गर्न नसकेको भन्दै प्रवक्ता महतले कांग्रेस नेतृत्वको सरकार आएपछि खोपलाई व्यापकता दिन सकेको र कोभिड व्यवस्थापन गर्न सकेको कुरा जनतालाई स्पष्ट पारेको पनि उहाँले उल्लेख गर्नुभयो।
प्रवक्ता महतले स्थानीय तह निर्वाचन नजिकिए पनि टिकटको तय गर्न प्राविधिक कठिनाई भएको बताउनुभयो। गठबन्धन र तालमेलका कारण टिकटको टुङ्गो लगाउन ढिलाइ भएको उहाँले बताउनुभयो। उहाँले अभियानका क्रममा नेपाली कांग्रेसमा हजारौं प्रवेश गरेको पनि बताउनुभयो। विगतमा गरेका कामहरू जुन चाहिँ ओझेलमा परेका थिए हामीले प्रचार गरेनौं, काम गरिहालेको छ, जनताले आफै बुझिहाल्छ भन्ने मानसिकतामा हामीले काम गर्यौं, जसले गर्दा हाम्रा कामहरू त्यति हाइलाइट हुन सकेका थिएनन्। त्यसलाई पनि यो अभियानको दौरानमा हामीले चाहिँ जनताको बीचमा सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न सक्यौं। त्यसले कतिपय भ्रमहरू हामीले चिर्न सफल भयौं। त्यस्तै गरेर यो केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले जुन चाहिँ कोभिडको दौरानमा पनि ठुलो घोटाला भ्रष्टाचार, जनता चाहिँ घरबाट निस्किन सक्ने अवस्थामा थिएनन्, रोजगारी गुमिएको थियो, धेरै ठुलो सङ्ख्यामा नागरिकहरू कोभिडबाट प्रभावित भएका थिए। कुनै बेला सरकारले कोरोना विरुद्धको खोपको व्यवस्थापन गर्न सकेन भनेर आलोचना भोग्यो। तर अहिले भने खोप अभियान सञ्चालन नहुँदा 1.25 करोड भन्दा बढी कोरोना विरुद्धको खोप सरकारी भण्डारणमा थुप्रिएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै भित्रिएका कोरोना विरुद्धको खोप अहिले भण्डारणमै थन्किएको हो। संकल्प बोहराको रिपोर्ट। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएपछि बुस्टर डोज लगाउनुपर्ने माग उठेको थियो। जनस्वास्थ्य विज्ञहरूले हरेक नागरिकलाई कम्तीमा 1 डोज खोप दिनुपर्ने र फ्रन्टलाइनमा बुस्टर दिनुपर्ने सुझाव दिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि हरेक दिन 2 लाख नागरिकलाई कोरोना खोप दिने र 50% नागरिकलाई दुवै डोजको खोप दिएपछि मात्र बुस्टर डोज लगाएको थियो। तर अहिले भने कोरोना विरुद्धको खोप धेरै भएर थुप्रिएको छ। अहिले कोरोना विरुद्धको खोप लगाउन कोही नआएपछि खोप थुप्रिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 94%ले अहिलेसम्म कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाएको मन्त्रालयको दाबी छ। अहिले पछिल्लो केही दिनदेखि टाइफाइड विरुद्धको खोप अभियान पनि सञ्चालन भइरहेको र खोप लगाउन बाँकी रहेको जनसङ्ख्या एकदमै कम रहेको, 1 मात्रा मात्र लगाउनु पर्ने जनसङ्ख्या धेरै प्रतिशत छैन, लगभग त्यो भनेको 6% को हाराहारी बाँकी हुनुहुन्छ। अर्थात् देशमा अहिले हेर्यौं भने कमसेकम 1 मात्रा खोप लगाउने व्यक्तिहरू 94% को हाराहारी पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि अब बाँकी रहेको खोप अभियानमा समावेश हुन रहेको जनसङ्ख्यालाई लक्षित गरेर फरक रणनीतिका साथ काम गर्नुपर्ने छ। एकदमै चुनौतीपूर्ण जनसङ्ख्या हो त्यो बाँकी रहेको। बालबालिकालाई विशेष त 12 वर्षभन्दा माथिका बालबालिकालाई खोप अभियान सञ्चालन गर्दा टाइफाइड विरुद्धको खोप लगाएको 15 दिनपछि मात्रै कोभिड-19 विरुद्धको खोप लगाउने भएको हुनाले पनि केही समयका लागि अलिकति कम भए जस्तो देखिएको छ। तर दोस्रो मात्रा लगाउन बाँकी रहेको जनसङ्ख्या अलिकति बाँकी हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर र बुस्टर मात्रा लगाउन धेरै जनसङ्ख्या बाँकी हुनुहुन्छ। उहाँहरूलाई पनि चाँडै समेट्ने गरी खोप र आवश्यक सामग्रीहरूको जो हो व्यवस्थापन भएको छ। उहाँहरूलाई हामीले अब चैत मसान्तभित्रमा सबै जनसङ्ख्यालाई पूर्ण मात्रा लगाउने भनिएकै लाइनमा कमसेकम 1 मात्रा लगाउने र पूर्ण मात्रा लगाउने गरी तीव्रता दिनेछौँ। खोज र खोपको अभियानले काम पनि अगाडि बढाउनेछौँ। कुनै बेला यही कोरोना विरुद्धको खोप लगाउन मानिसहरूको भिड हुन्थ्यो। सरकारले खोप पुर्याउन नसकेको भन्दै सरकारको आलोचना समेत हुन्थ्यो। त्यसबेला सरकारले सबै खोप केन्द्रहरूमा खोप पठाए पनि त्यसका लागि चाहिने आवश्यक सिरिन्ज नपठाउँदा खोप कार्यक्रम प्रभावित बनेको थियो। यद्यपि स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका तथा खोपबारी अनभिज्ञ दूरदराजका गाउँका मानिसलाई खोप दिन ठूलो चुनौती बनेको छ। अझै पनि सीमित संख्याको केही मानिसले कोरोना विरुद्ध खोप लगाउन भने पाएका छैनन्। यस्तोमा खोप भण्डारमा थुप्रिनु सरकारको ठूलो लापरवाही भएको जनस्वास्थ्यविद बताउँछन्। यो खोप चाहिँ लगाउनु, यो नलगाउनु भने अन्याय हेर्नुहोस्। कसैले तेस्रो डोज लगाएको छैनन्, कसैले पहिलो दोस्रो पनि लगाएको छैनन्। उनीहरूलाई यो खोप लगाएर अनि चाहिँ अब सुरक्षित पनि बनाउनु पर्यो, नम्बर 1। नम्बर 2,
यो खोप सित्तैमा आएको होइन। यो त नलगाएर यो अब लगाएको भए त हुन्थ्यो नि। अब यो चाहिँ भनौँ न, एक त अब यो अलिकति के भने पाइक पर्ने ठाउँमा गाउँमा समुदायमा लगाइदियो भने राम्रो हुन्थ्यो होला। दोस्रो चाहिँ अब त्यसरी नलगाएर अब सिभिल अस्पतालमा मात्रै, प्रहरी अस्पताल, अब नेपाल आर्मीको अस्पताल, टिचिङ हस्पिटल यस्तो ठाउँमा गर्दाखेरि अब नाङ्ले भारेको मान्छेहरू आएर लगाउनु पऱ्यो भने त टाढा भयो नि त। उनीहरूलाई त्यतितिर नजिकै अनि चाहिँ कतैतिर अलि त्यो कहाँनिर पाइक पर्छ, साँखुमा पाइक पर्छ, टोली राखेर त्यहाँबाट अनि चाहिँ बस आउँछन्। धेरै अब 10,000 मान्छे ओहोरदोहोर गरिरहेका हुन्छन्। यहाँबाट बाहिर जाने उताबाट भित्रिने मान्छेलाई पनि तपाईँले खोप लाउनु भएको छैन भने नलगाएकोलाई चाहिँ त्यहाँ लगाइदिने, ड्राइभरलाई बाहेकहरू सबलाई लगाइदिने गर्नुपर्छ। त्यो लगाइदियो भने पनि हामीले चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूलाई चाहिँ यो खोप लगाएर उनीहरूलाई सुरक्षित पनि बनाउन सक्छौँ। र अर्को चाहिँ अनि त्यसपछि यो खोपको पनि सदुपयोग हुन्छ। विज्ञहरू सरकारले खोप थुपारेर राख्नुको सट्टा घर दैलो अभियान, घुम्ती सेवाका साथै धेरै आवतजावत हुने नाकामा गएर खोप अभियान चलाउन सुझाव दिन्छन्। तसर्थ सरकारी ढुकुटीमा रहेको कोरोना विरुद्धको खोपहरू आवश्यक मात्रामा प्रयोग गरी नष्ट नहुँदै सदुपयोग गर्न आवश्यक छ। यसका लागि सरकारले चासो दियोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा संकल्प बोहराको रिपोर्ट। बाढीका कारण मेलम्ची नदीको पानी मंगलबार खानेपानी मन्त्री उमाकान्त खानेपानी योजनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत वर्षको चैतमै बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना वितरणको धुमधामका साथ उद्घाटन गर्यो। स्वच्छ सपना यथार्थमा परिणत हुँदैछ। ओलीको सरकारले उपत्यकावासीको मेलम्ची नदीको पानी पिउने सपना पूरा भएको घोषणा नै गरेको थियो। तर त्यसको 1 वर्षपछि पनि उपत्यकावासीले मेलम्ची नदीको पानी पिउनु त परको कुरा, पानी कहिले आउँछ भन्ने समेत पत्तो पाउन सकेका छैनन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको उद्घाटन भएको 1 वर्षपछि फेरि उद्घाटन गरिएको छ। बाढीका कारण क्षति पुगेको मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले 1 नम्बर डाइभर्सन गेटबाट पानी पथानान्तर गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गरेका छन्। यो बहुप्रतीक्षित आयोजना भएकाले यसको फाइदा लिन सबै राजनीतिक दलले तछाड मछाड गरेको सर्वसाधारणको आरोप छ। उद्घाटन चाहिँ कस्तो छ भने यहाँ अलिकति राजनीतिक स्वार्थ पनि लुकिया छ यो प्रोजेक्टमा, किनभने ठुलो प्रोजेक्ट हो यो। अब यसको बेनिफिट लिन चाहिँ सबै राजनीतिक दलहरू चाहिँ तछाड मछाड गरेको अवस्था देखिन्छ। किनभने योभन्दा अगाडि पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ यहाँ उद्घाटन गरेर चाहिँ अब धेरै अब तामझाम मचाउनु भयो। राष्ट्रपतिले पनि यहाँ चाहिँ मेलम्चीको विज्ञापन गर्न छोड्नु भएन। अब अहिले प्रधानमन्त्री चेन्ज हुनुभएको छ। चेन्ज हुँदा पनि अब अहिले चाहिँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको कारणले उहाँले पनि के बेनिफिट लिन खोज्नु भएको छ। अब यो उद्घाटन गर्ने क्रम त चलि नै रहन्छ, तर पानी निरन्तरता हुनुपर्यो भन्ने कुरा नै मुख्य हुन्छ। मन्त्रीले उद्घाटन गर्यो भनेर मिडियामा ल्याउनु पर्ने स्थिति थिएन, किनभने त्यो पोटेन्सियलको कुराहरू पहिल्यै गरिसक्नु पर्थ्यो। यत्रो 8-9 महिना 1 वर्ष दिन चुलाएर बसेर अहिले हतार कुलोको पानी खोलेर ल्याउनु खोज्नु नै त्यो देखाउटी मात्रै काम भन्ने बुझिन्छ। सरकारको मुख्यतया निर्णय गर्ने निर्णयकर्ता सरकारको इच्छा शक्ति बिल्कुल छैन। उहाँको इच्छा शक्ति भएमा पानी आउँछ, तर यो कारणले गर्दा पानी आउने देखिन्न। बहुप्रतीक्षित आयोजनाको श्रेय लिने होडबाजीका कारण मेलम्ची नदीको पानी उपत्यकामा आउन सकेको छैन। गत वर्षको चैतदेखि काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। गत वैशाखमा राजधानीमा केही लिटर पानी वितरण गरिए पनि त्यसले निरन्तरता पाउन भने सकेन। नदीको पानी सुरुङमा छोडिए पनि त्यो पानी काठमाडौँमा आइपुग्न 2 साता लाग्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। गत साल पनि हामीले पानी छर्दाखेरि अलिक टाइम लिएको थियो हैन, एकैचोटि पानी प्रेसर परीक्षा गर्दै ल्याउनु पर्ने हुन्छ टनेलको। अब यो पानी चाहिँ जो 26 किलोमिटर जुन सुरुङको छ पानी आउने मार्ग, त्यो भरेर आउनलाई हैन टाइम हामीले अब आज चाहिँ 260 लिटर पर सेकेन्डको हिसाबले पठाएको छ। त्यो यहाँ आउनुलाई अब त्यही हिसाबले अब समय लाग्दाखेरि 10-15 दिन लाग्छ। यही चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँमा झार्ने सरकारी लक्ष्य थियो,
तर अझै 2 सातासम्म पानी झर्न समय लाग्नेछ। परीक्षणका लागि असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएसँगै मेलम्चीको पानी वितरण प्रक्रिया अवरुद्ध बनेको थियो। नेपाली काङ्ग्रेसले मेलम्ची खानेपानी आयोजनाको सम्पूर्ण श्रेय कृष्ण प्रसाद भट्टराईलाई दिनुपर्ने तर्क राख्दै आइरहेको छ। र काठमाडौँ उपत्यकावासीले देखेको सपनाको पानी आउँदै गर्दा फेरि पनि उपत्यकावासीलाई बधाई ज्ञापन गर्न चाहन्छ। हामीले एउटा विकासको परियोजना ऐतिहासिक रूपमा यसरी सम्पन्न हुँदै गर्दाखेरि यसलाई गौरवका साथ लिँदै गर्दाखेरि कसैको पनि आलोचना गरिरहने भन्दा पनि सबैले गरेको कर्मलाई स्मरण गर्न जरुरी छ। कृष्ण प्रसाद भट्टराई मेलम्चीको हरेक थोपासँग गाँसिने नाम हो। कृष्ण प्रसाद भट्टराईलाई बिर्सिएर मेलम्चीको कथा न सुरु हुने हो न मेलम्चीको कथा अन्त्य हुने हो, न मेलम्ची यहाँ आइपुग्ने हुन्थ्यो होला। चाहिँ यो एउटा परियोजना आउँदै गर्दाखेरि बरु यसलाई कुन रूपमा सम्झौँ भने त्यो बेलामा त्यसरी सुरुङको मार्गबाट 25-26 किलोमिटर लामो सुरुङ हुँदै काठमाडौँसम्म पानी आउने एउटा परियोजना सफल हुँदै गर्दा यसले अब नेपालको समृद्धिको दिशामा पनि हामीलाई एउटा नवीन ऊर्जा दिनुपर्छ। यसरी बहुप्रतीक्षित आयोजनामा भइरहेको चरम राजनीतिक खिच्चातानीले राजधानीवासी आजित भएका छन्। राजधानीमा पानीको हाहाकार त छँदैछ, त्यसमा पनि खानेपानी आयोजनाका नाममा हुने राजनीतिले सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। बाढीका कारण क्षति पुगेको मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले 1 नम्बर डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बर सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मेलम्चीको पानी दिगो हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो त पहिलेदेखि सुन्दै आएको कुरा हो। हामीले 4-5 कक्षादेखि नै पढेर यहाँसम्म आइपुग्यो होइन। अब यसमा धेरै थरीका उयोहरू पनि छन्। मेरो विचारमा चाहिँ देशमा राजनीतिले पनि साथ दिनु पर्यो, अर्थतन्त्रले पनि साथ दिनु पर्यो, साथसाथै अब यो प्रकृतिले पनि साथ दियो भने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। हामी यहाँ काम गरिरहेको हो होइन, तर के छ भने गत सालको बाढी पहिरो आएर जुन मुहानमा माथि हिमालदेखिकै जुन देब्रिजहरू आएर होइन पुर्यो, त्यसले गर्दाखेरि अब दिगोपन त देखेन अहिले। तर यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ पहिचान गरेर यसको समस्याको पहिचान गरेर यसलाई प्रोटेक्सनहरू होइन राम्रोसँग गरेर बनाउनु पर्थ्यो होइन। त्यसरी गऱ्यो भने चाहिँ हुन्थ्यो। दिगो भन्दा नि अब यस्तो एकजनाले दिगो गरेर दिगो हुने होइन कि सबैले जुन यो निर्माणमा जो लागिरहनु भएको छ उहाँहरूको सोच भनेको चाहिँ भविष्यलाई हुने गरी सोचेर काम गरिदिनु भयो, त्यो अनुसारको रिजल्ट प्रदान गरिदिनु भयो भने चाहिँ पक्कै पनि यो दीर्घकालीन हुन सक्छ। विश्वस्त त विश्वस्त छ, तर प्रकृतिले पनि साथ दिनु पर्यो। अब सबै लाग्नु पर्यो, पानी आउँछ भन्ने कुराले। दिगो हुनेमा विश्वस्त हुनुभन्दा नि दिगो हुन्न भन्ने कल्पना गर्न चाहिँ भएन। दिगो गराउन सक्ने चाहिँ सरकारको इच्छा शक्ति देखिन्न। सरकारको इच्छा शक्ति यदि दिगो गराउन चाहन्थ्यो भने यति ढिलो निर्णय गरेन। आज यो मन्त्रीले उद्घाटन गर्यो भनेर मिडियामा ल्याउनु पर्ने स्थिति थिएन, किनभने त्यो पोटेन्सियलको कुराहरू पहिल्यै गरिसक्नु पर्थ्यो। यत्रो 8-9 महिना 1 वर्ष दिन चुबुलाएर बसेर अहिले हतार कुलोको पानी खोलेर ल्याउनु खोज्नु नै त्यो देखाउटी मात्रै काम भन्ने बुझिन्छ। सरकारको मुख्यतया निर्णय गर्ने निर्णयकर्ता सरकारको इच्छा शक्ति बिल्कुल छैन। उहाँको इच्छा शक्ति भएमा पानी आउँछ, तर यो कारणले गर्दा पानी आउने देखिन्न। प्रोटेक्सनको काम हुन सकेको छैन। त्यसकारणले गर्दाखेरि आउने बर्सातकै समयमा त फेरि पनि पानी बन्द गर्नुपर्ने हुन्छ। तर यसलाई दिगो गर्नको लागि हामीले जो टनेल 26 किलोमिटर टनेल र यहाँ ट्रिटमेन्ट फेसिलिटीहरू जो तयार भइसकेको छ, यसले राम्रोसँग काम गर्यो भने चाहिँ लास्ट इयर देखिएको छ मेलम्चीको इन्टेकभन्दा अपस्ट्रिम साइडमा प्रोटेक्सनको काम गर्नुपर्छ। राम्रोसँग प्रोटेक्सन गऱ्यो भने त पक्कै पनि दिगो हुन्छ। अहिलेको स्थितिमा त त्यति छैन होइन, दिगो होला भन्ने। अब अर्को सालसम्म त्यो पुरा त्यसको संरचना बनिसकेपछि त दिगो हुन्छ नै। अलि अब मेहनत र अब त्यो खर्च त बढी लाग्ने नै भयो। काम पक्का छ, तर पानी नआउन सके पनि यहाँ भइरहेको काम चाहिँ राम्रो छ, पक्का छ, यही विश्वास छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ चयन, देशभर आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री इमरान खानको चेतावनी। र आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया क्षेत्रीय छनौट 2022 को जुनमा मलेसियामा हुने, नेपाल लगायत 8 राष्ट्र सहभागी हुने। समाचारमा अब पालो अर्थ समाचारको। कामना सेवा विकास बैंकले आफ्नो ब्रान्ड एम्बेसिडरमा सञ्चारकर्मी रवि लामिछानेलाई नियुक्त गरेको छ। सोमबार काठमाडौँ स्थित अलोफ्ट होटलमा आयोजित एक समारोहमा रवि लामिछाने र बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतबीच सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न गरी औपचारिक रूपमा एम्बेसिडर नियुक्त गरेको घोषणा गरिएको हो। बैंकका ब्रान्ड एम्बेसिडर रवि लामिछानेले बैंकको पारिश्रमिक बापत पाउने रकमको अधिकांश भाग शिक्षाको पहुँचबाट टाढा रहेको समुदायमा शिक्षाको ज्योति पुर्याउने कार्यका लागि छुट्याउने घोषणा गर्नुभयो। त्यसैगरी बैंकले गायक सुगम पोखरेलसँग आधिकारिक भोइस पार्टनरको रूपमा यसअगाडि गरेको सम्झौता समेत नवीकरण गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान मास्न खोज्ने अझै पनि सक्रिय रहेको माओवादी अध्यक्ष दाहालको दावी। गणतन्त्र र समावेशी समानुपातिक प्रणाली संकटमा रहेको भनाई। पाँच दलीय गठबन्धनले स्थानीय चुनाव सार्ने षड्यन्त्र रचेको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी र नेकपा कांग्रेसको पुच्छर भएको टिप्पणी। कोरोना विरुद्धको खोप पर्याप्त भए पनि लगाउने घटे, खोप थुपारेर राख्नुको सट्टा घर दैलो अभियान सञ्चालन गर्न विज्ञको सुझाव। पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ चयन, देशभर आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री इमरान खानको चेतावनी। र आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया क्षेत्रीय छनौट 2022 को जुनमा मलेसियामा हुने, नेपाल लगायत 8 राष्ट्र सहभागी हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।